नमस्कार साथीहरु, आज हामी यस भिडियोमा आर्थिक कूटनीति अर्थात् इकोनोमिक डिप्लोमेसी के हो, यसको क्षेत्र, औचित्य, आवश्यकता र सान्दर्भिकता, यसका पूर्व शर्तहरू र नेपालको आर्थिक कूटनीतिको विद्यमान अवस्था कस्तो रहेको छ भन्ने बारेमा केही जानकारी दिन गइरहेका छौँ। राष्ट्रिय समृद्धिका निम्ति मुलुकको आर्थिक स्वार्थ प्रवर्धनको रणनीतिक सोच र तदनुरूपको क्रियाकलाप, व्यवहार र आपसी अन्तर्सम्बन्ध नै आर्थिक कूटनीति हो। यो परराष्ट्र नीतिको एक महत्त्वपूर्ण पाटो हो, जसले अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय आर्थिक स्वार्थ प्रवर्धन तथा व्यवस्थापनको विषयवस्तुलाई सम्बोधन गर्दछ। आजको विश्वव्यापीकरण र उदारीकरणको युगमा अन्तर्राष्ट्रिय साझेदारीमा देशको विकासलाई माग प्रस्त गर्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय सहयोग, सहकार्य र समझदारीमा समयानुकूल आर्थिक विकासलाई अघि बढाउन आर्थिक कूटनीतिको अहम भूमिका रहेको हुन्छ। आर्थिक कूटनीति मुलुकको आर्थिक विकास, अर्थतन्त्रको सुदृढीकरण र सिङ्गो राष्ट्रको विकासलाई अग्रगामी तुल्याउन अपनाइने राष्ट्रिय हितमैत्री रणनीतिक कार्य हो। नेपालले राष्ट्रिय हित संविधानको धारा 8 को विषयमा आर्थिक समुन्नति र समृद्धिको विषयलाई समेटेको तथा संविधानको धारा 51 को खण्ड डमा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिको माध्यमबाट कूटनीतिलाई अभिव्यक्त गरेको छ। आर्थिक कूटनीतिको क्षेत्र वा विषयवस्तुमा देशको स्वतन्त्रता, सार्वभौम सत्ता तथा स्वाधीनता, मैत्री, वैदेशिक एवं आर्थिक सम्बन्ध, अन्तर्राष्ट्रिय आर्थिक सरोकारी क्षेत्रमा आबद्धता, अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा हस्ताक्षर, वैदेशिक व्यापार तथा विश्व व्यापारमा संलग्नता, अन्तर्राष्ट्रिय लगानी आकर्षक तथा सहायताको प्रवर्धन र परिचालन, आर्थिक विकास तथा मुलुकको स्तरोन्नति, त्यसै गरी वैदेशिक लगानी, वैदेशिक सहायता परिचालन, वैदेशिक व्यापार र निर्यात प्रवर्धन, वैदेशिक रोजगारी तथा पर्यटन प्रवर्धन आदि रहेका छन्। आर्थिक कूटनीतिको औचित्य, आवश्यकता तथा सान्दर्भिकतामा अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय स्वार्थको प्रवर्धन गर्ने, राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र र उन्नतिशील गराउने, वैदेशिक आर्थिक नीतिको अध्ययन र अनुसरण गर्ने, वैदेशिक सहायता र विकास सहायताको सुनियोजित परिचालन गर्ने, द्विपक्षीय र बहुपक्षीय श्रम सम्झौतालाई विस्तार र कार्यान्वयन गर्ने, व्यापार लगानी र श्रम सम्बन्धी व्यवसायीकरण, विविधीकरण र प्रतिस्थापीकरण गर्ने, लगानी मैत्री वातावरण निर्माण गर्दै वैदेशिक लगानीको प्रवर्धन गर्ने, गैर आवासीय नागरिकको लगानीलाई भित्र्याउने, अन्तर्राष्ट्रिय सद्भाव, सहयोग र समझदारी निर्माण गर्ने र विश्वव्यापीकरण, उदारीकरण लाभलाई संस्थागत गर्न तथा चुनौतीको सामना गर्ने आदि रहेका छन्। आर्थिक कूटनीतिको पूर्व शर्तहरूमा राजनैतिक सक्षमता र दूरदर्शिता, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार, अर्थतन्त्रको उदार रणनीति, लगानी मैत्री वातावरण, सुशासन, शान्ति सुरक्षा र सुव्यवस्था, सन्धि सम्झौता र अन्तर्राष्ट्रिय मञ्चमा सहभागिता, उपयुक्त वित्त तथा मौद्रिक नीतिको आवश्यकता आदि रहेका छन्। नेपालको आर्थिक कूटनीतिको विद्यमान अवस्थामा सबल पक्ष र दुर्बल पक्ष गरी दुई पक्ष रहेका छन्। सबल पक्षमा संविधानको राज्यको निर्देशक सिद्धान्त, धारा 50 को उपधारा 3 को आर्थिक उद्देश्यलाई पूरा गर्न, धारा 50 को उपधारा 4 मा अन्तर्राष्ट्रिय सम्बन्धको निर्देशक सिद्धान्तको व्यवस्था गरिएको छ। त्यसै गरी संविधानमै परराष्ट्र नीतिको रूपमा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिको व्यवस्था धारा 51 खण्ड ड, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता र स्वाधीनतालाई संरक्षण गर्न क्रियाशील रहँदै विधेयकका 5 आधारमा परराष्ट्र नीति सञ्चालनको आधार तय गरिएको छ।
संयुक्त राष्ट्रको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता। उक्त परराष्ट्र नीतिकै आधारमा आर्थिक कूटनीति समेत मार्गदर्शित हुने व्यवस्था रहेको छ। आर्थिक कूटनीति सम्बन्ध विकास र विस्तारका लागि अन्तर्राष्ट्रिय र क्षेत्रीय संस्थाहरू विश्व व्यापार सङ्गठन, बिमस्टेक र साफ्टा जस्ता सङ्घको आबद्धता रहेको, द्विपक्षीय र बहुपक्षीय व्यापारिक, आर्थिक र व्यावसायिक सरोकार राख्ने सन्धि सम्झौताको व्यवस्था गरिएको, 86 मुलुकबाट विदेशी लगानी हुने, 110 मुलुकबाट वैदेशिक रोजगारको लाभ लिन सकिने, हङकङ, ल्हासा, कलकत्ता जस्ता वाणिज्य दूतावास मार्फत आर्थिक कूटनीतिको प्रवर्धन र लाभलाई उपभोग गरिएको, भारत लगायत 6 मुलुकसँग बिप्पा सम्झौता मार्फत लगानी भित्र्याउने प्रयास गरिएको र यसका निमित्त परराष्ट्र मन्त्रालय, उद्योग मन्त्रालय, वाणिज्य मन्त्रालय, आपूर्ति मन्त्रालय र राजदूत तथा महावाणिज्य दूतहरूको व्यवस्था गरिएको छ। दुर्बल पक्षमा कमजोर आर्थिक कूटनीति तथा समसामयिक आर्थिक कूटनीतिको अभाव हुनु, विश्वव्यापीकरण र उदारीकरणको लाभको वाञ्छित उपयोग हुन नसक्नु, कूटनीतिक निकायहरूको क्षमताको कमजोर प्रस्तुति हुनु, उत्पादनलाई गुणस्तरीय बनाउन नसक्दा व्यापारलाई प्रतिस्पर्धी तुल्याउन नसक्नु, महावाणिज्य दूतहरू तथा राजदूतको नियुक्तिमा योग्यता र अनुभव भन्दा पनि राजनीतिक स्वार्थ हावी हुनु, विदेशी र छिमेकी मुलुकसँगको सम्बन्धलाई आर्थिक उपलब्धि मैत्री तुल्याउन नसक्नु, छिमेकी मुलुकको उच्च आर्थिक वृद्धि र विकासका लाभहरूलाई नेपालमा उपयोग गर्न नसक्नु, उच्च दूरदर्शिता र व्यावहारिक कूटनीतिक प्रतिबद्धताहरूको खाँचो र अभाव खड्किनु आदि रहेका छन्। नेपालमा आर्थिक कूटनीति सम्बन्धी समस्याहरू यस प्रकार रहेका छन्। प्रभावकारी र अग्रगामी आर्थिक कूटनीतिको अभाव, सम्बन्ध संस्थागत संयन्त्रमा संस्थागत क्षमताको कमी, संस्थागत संयन्त्रमा समन्वयको अभाव, राजनीतिक अस्थिरता, सधैँ अस्थिर आर्थिक कूटनीति, अर्थतन्त्र मैत्री आर्थिक कूटनीतिको अभाव, आर्थिक कूटनीति विज्ञताको अभाव, आर्थिक कूटनीतिलाई अध्ययन र अनुसन्धानमा आधारित बनाउन नसक्नु, सरकारका आर्थिक कूटनीतिक स्पष्ट मापदण्डसहित अघि बढ्न नसक्नु, कूटनीतिक नियोग र निकायहरूको कमजोर प्रस्तुति रहनु, विदेशी लगानीका लागि आकर्षक र सुरक्षित वातावरण तयार गर्न नसक्नु आदि समस्या रहेका छन्। नेपालमा आर्थिक कूटनीति सम्बन्ध समस्या समाधान र सम्बोधन गर्न चालिनुपर्ने कदमहरूमा अग्रगामी, दूरदर्शी र प्रभावकारी आर्थिक कूटनीतिको तर्जुमा र अनुसरणलाई आत्मसात गर्ने, सम्बन्ध सरोकारित संस्थाहरूको संस्थागत क्षमतामा बढोत्तरी ल्याउन आवश्यक पहल गर्ने, प्रगाढ संस्थागत समन्वय र सुमधुर समझदारीको निर्माण गर्ने, स्थिर र वैज्ञानिक आर्थिक कूटनीतिको अवलम्बनमा जोड दिने, अर्थतन्त्र र भूराजनीतिक अवस्था मैत्री लचिलो र कार्यमूलक कूटनीतिको विकास गर्ने, विज्ञ कूटनीतिज्ञहरूको नियुक्ति र राजनीतिक हस्तक्षेपी संस्कृतिको अन्त गर्ने, अध्ययन र अनुसन्धानमुखी आर्थिक कूटनीतिमा जोड दिने, स्पष्ट मापदण्ड र खाकासहित आर्थिक कूटनीतिको सुधारीकृत अभ्यास गर्ने, कूटनीतिक नियोग र अधिकारीहरूको क्षमता अभिवृद्धिमा जोड दिने, विदेशी लगानीलाई सुरक्षित र आकर्षित गर्ने रणनीतिलाई अवलम्बन गर्ने आदि कदमहरू रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।